नमस्ते नेपाल अनलाइन स्कुलमा स्वागत छ। आज हामी नो नन एनी को एक्सरसाइज गर्दैछौँ। हामीले यसैको आधारितमा ग्रामेटिकल रुलको भिडियो गरिसकेका छौँ। त्यो भिडियो तपाईले हेर्न सक्नुहुन्छ। त्यति भन्दै मैले यो सुरु गरेँ। नो नन एनी। ओके, अब सुरु गर्नुभन्दा अगाडि थोरै रुल जस्तो म भन्छु। नो जहिले पनि केसँग आउँछ त नाउनसँग आउँछ र नन नाउनसँग आउँदैन। यो कुरा मैले भने र एनी आउने कन्डिसनको बारेमा त हामीले ग्रामेटिकल रुलको भिडियोमा डिस्कस गरिहालेका छौँ। ओके, 1. It was a public holiday, so there were no shops open. त्यही भएर कुनै पनि शप ओपन थिएन। नो प्लस नाउन, शप भनेको नाउन हो, नो प्लस नाउन। 2. I don't have any money. Can you lend me some भनेको छ। मसँग कुनै पनि पैसा छैन, मसँग केही पैसा छैन। Can you lend me some? केही मलाई उधारो दिन्छौ भनेको छ। 3. We had to walk home. There were taxi. केही पनि ट्याक्सी थिएन। There were no taxis. 4. We had to walk home. There weren't any taxis. अब मैले यहाँ any किन लेखेँ त भन्दाखेरि any जहिले पनि नेगेटिभ सेन्टेन्समा आउँछ। केमा त? नेगेटिभमा आउँछ। ठिक छ। र समको ठ्याक्कै उल्टो के हो? एनी हो भनेर हामीले सम र एनी भन्ने भिडियोमा पनि गरेका छौँ। 5. How many eggs do we have? Shall I get some रे? ओके, how many eggs do we have भनेर भनेको छ। त्यसपछि के हुन्छ त भन्दाखेरि केही पनि छैन, नन भनेर रिप्लाई आयो। अनि shall I get some भन्ने कुरा आयो हैन, हामीसँग छैन। 6. There is nowhere to cross the river. There is no bridge. 7. We took a few pictures, but of them were very good. But के त भन्दाखेरि कुनै पनि राम्रो थिएन। But none of them were very good. हामीले none of सँग के राख्छौँ त? प्लुरल राख्छौँ र त्यसको वर्ब सिंगुलर पनि हुन सक्छ, प्लुरल पनि हुन सक्छ। सो यहाँनिर तपाईले none of them was very good पनि ठीक हुन्थ्यो। 8. Did you take lots of pictures? No, I didn't take. नेगेटिभ छ, I didn't take any. 9. I had to do what I did. I had मसँग कुनै अरू अल्टरनेटिभ थिएन। I had no alternative. 10. I don't like of this furniture. It's horrible. हैन, I don't like any of this furniture. मलाई कुनै पनि मन परेन है। हो, यहाँ नेगेटिभ छ, त्यही भएर एनी आयो। 11. We canceled the party because of the people we invited were able to come. अब हामीले बोलाएको मान्छे मध्ये नै अब पार्टीमा नआएपछि त क्यान्सल गर्नु परिहाल्यो। सो we canceled the party because none of the people we invited were able to come. 12. Everyone knows they are getting married. It's यो कुनै सिक्रेट छैन। It's no secret. Everyone knows they are getting married. It's no secret. 13. The two books are exactly the same. यसमा केही पनि डिफरेन्स छैन। नेगेटिभ आइसक्यो, अब there isn't any difference. 14. Do you know where Chris is? I'm sorry, I have मलाई कुनै आइडिया छैन। I have no idea. ठिक छ? ओके, यस्तै गरी अब तलको पनि गरिहालौँ। Answer these questions using none, nobody, nothing, nowhere गरेर चाहिँ त्यहाँ राख्नु पर्यो। अब 1 नम्बर हेरौँ त। What did you do at the weekend? केही पनि गरिन, nothing. It was very boring. 2. Who are you waiting for? हैन, who are you waiting for भनेको छ अनि I'm just standing here भनेर भनेको छ। भनेको मैले कसैलाई नि कुरिराखेको छैन। Nobody अथवा no one, I'm just standing here. 3. How much bread did you buy? अब कति किन्यो त भन्दाखेरि किनेकै छैन हैन। हो, none. We already have enough. 4. Where are you going? I'm staying here. कहीँ पनि जान लागेको छैन, म यहीँ बस्न लागेको छु। अब जान प्लेसको कुरा गरेको छ भने वेयर लाग्ने हो। Nowhere, I'm staying here. 5.
हाउ मेनी बुक्स have you read this year? मैले केही पनि पढेको छैन. Nothing. Nothing. I don't read books. 6. How much does it cost to get into the museum? पैसै लाग्दैन. Nothing. Nothing. It's free. अब तल के भनेको छ त? Now answer the same questions using any, anybody, anything, anywhere गरेर गर्नु पर्यो. अनि के छ त? Any आएपछि त के आउँछ? नेगेटिभ आउँछ. र हामीले यसको मतलब सबै तल नेगेटिभमै लेख्नु पर्यो. ठीक छ? ओके. 1 मा हेरौँ त यहाँ माथिको के गरेको छ? I didn't do anything. अब सेकेन्डमा म कसैलाई पनि कुरिरहेको छैन. I am not waiting for anyone. For anyone. 9 मा 3 नम्बरको गर्ने भनेको छ. None. We already have enough. भनेको मैले यता के छ? ब्रेडको कुरा छ. ब्रेड किन भन्नको लागि I didn't buy any bread. 10. फोको गर्ने भनेको छ. Where are you going? Nowhere. I'm staying here. I am not going anywhere. I am not going anywhere. Anywhere. यस्तै गरी 11 मा 5. How many books have you read this year? Nothing. I don't read book. मैले बुक नै पढ्दिनँ भनेपछि I haven't. यहाँ किन छ? यहाँ have छ. So I haven't read any books. I haven't read any. 12 मा 6 को गर्ने भनेको छ. How much does it cost to get into the museum? Nothing. It's free. छैन. So it doesn't cost anything. It doesn't cost anything. ठीक छ? अब यस्तै गरी अर्को एक्सरसाइज गरौँ. के भनेको छ त? यसमा हेरौँ त. Okay. Complete these sentences with no, no plus body, nobody, nothing, nowhere. त्यस्तै गरी anybody, anything, anywhere गरेर यहाँनिर हामीले फिलअप गर्नु पर्यो. कुन चाहिँ ठिक हुन्छ त भन्ने कुरामा. ल सुरु गरौँ. 1 मा हेरौँ. I don't want anything to drink. I'm not thirsty. मलाई तिर्ख लागेकै छैन. म केही खान चाहन्न. अब हामीले यो nobody त्यस्तै गरी नथिङ नोवेयर चाहिँ नेगेटिभ सेन्टेन्समा लगाउँदैनौँ किनकि यो आफैमा नै नेगेटिभ छ. त्यसपछि अब एनीबडी एनिथिङ एनीवेयर चाहिँ नेगेटिभ सेन्टेन्समा लगाउँछौँ. ठिक छ? अब त्यो नेगेटिभ हुन नि सक्छ नहुन नि सक्छ. त्यो हामी हेर्छौँ अहिले है. ओके. त्यति भन्दै मैले 2 नम्बर सुरु गरेँ. द बस वाज कम्प्लिटली एम्प्टी. देयर वाज नोबडी on it अथवा there was no one on it. 3. Where did you go for your holidays? भनेको कहीँ पनि गइन. Nowhere. Nowhere. I didn't go away. 4. Can you smell gas? No, I can't smell. अब नेगेटिभ छ भनेदेखि अब नथिङ राख्न मिल्यो त. No, I can't smell nothing हुन्छ त. No, I can't smell anything. यस्तै गरी 5. Everybody seemed satisfied. अब कसैले नि कम्प्लेन गरेन. Nobody complained अथवा no one complained. 6. Let's go away. We can go anywhere you like. We can go anywhere you like. 7. The town is still the same as it was years ago. केही पनि चेन्ज भएको छैन. Nothing has changed. 8. What did you buy? मैले केही पनि किनिन. I couldn't find I wanted. अब nothing. What did you buy? Nothing. I couldn't find anything I wanted. 9. There was complete silence in the room. कसैले पनि केही भनेन. No one अथवा nobody said anything. Nobody said anything. ठीक छ? ल हामीले यसरी गर्यौँ. अब हाम्रो लास्ट छ which is right. कुन चाहिँ ठिक हो भन्ने कुरा छ हैन. यो पनि गरिहालौँ. ओके. 1.
सी डिडन्ट टेल एनीबडी एबाउट हर प्लान्स। यहाँनिर एनीबडी ठिक छ, नोबडी ठिक छैन। हामीले नोबडी चाहिँ नेगेटिभमा लगाउँदै लगाउँदैनौँ, त्यो चाहिँ सम्झिनु है, किनकि नोबडी भनेको नै नट एनीबडी हो क्या। हामीले ठ्याक्कै यही कुरा यसको रुलको भिडियोमा गरेका छौँ, तपाईँले जान्न सक्नुहुनेछ। 2 द एक्सिडेन्ट लुक्ड ब्याड बट फर्चुनेटली, कोही पनि इन्जर्ड भएन, बट फर्चुनेटली नोबडी वाज सिरियसली इन्जर्ड है। यसमा पोजिटिभ सेन्टेन्स छ, त्यही भएर नोबडी। 3 आई लुक्ड आउट अफ द विन्डो बट आई कुडन्ट सी, मैले कसैलाई पनि देखिनँ, आई कुडन्ट सी एनी वान। अब नेगेटिभ सेन्टेन्समा अब यो नो वान लाउन मिल्छ त, मिल्दैन। 4 द एक्जाम इज भेरी इजी भनेको जसले पनि पास गर्न सक्छ, एनीबडी क्यान पास इट। अब नोबडी क्यान पास इट भनेको के हो त, कसैले नै पास गर्न सक्दैन क्या। हेर्नुहोस् है, नोबडी क्यान पास इट, यसो सोच्नुहोस् त, नोबडी क्यान पास इट भनेको कसैले पनि पास गर्न सक्दैन, तर एनीबडी क्यान पास इट भनेको जसले पनि पास गर्न सक्छ। इट डजन्ट म्याटर हु भन्ने पनि एउटा रुल छ नि त हो, इट डजन्ट म्याटर वेयर यु गो, इट डजन्ट म्याटर भन्ने कुरा पनि एउटा रुल छ एनीको, ठिक छ। ओके। 5 वाट्स इन द बक्स, केही पनि छैन, इट्स इम्टी, नथिङ, इट्स इम्टी। 6 द फ्युचर इज अनसर्टेन, जे पनि हुन सक्छ, एनिथिङ इज पोसिबल। 7 आई डोन्ट नो द एबाउट इकोनोमिक्स, आई डोन्ट नो एनिथिङ एबाउट इकोनोमिक्स। 8 आई विल ट्राई एन्ड एन्सर द क्वेसन यु आस्क मी, आई विल ट्राई एन्ड एन्सर, जुन क्वेसन तिमीले सोध्छौ म एन्सर गर्न ट्राई गर्छु। आई ट्राई एन्ड एन्सर एनी क्वेसन यु आस्क मी। अब यहाँनिर आई ट्राई एन्ड एन्सर नो क्वेसन यु आस्क मी भन्यो भने त तिमीले सोधेको म कुनै पनि एन्सर गर्दिनँ भन्ने कुरा आउँछ, त्यो त मिलेन। 9 हु वेयर यु टकिङ टु जस्ट नाउ, अब कसैसँग पनि होइन, नो वान, आई वाजन्ट टकिङ टु एनी वान, आई वाजन्ट टकिङ टु एनी वान। नेगेटिभ सेन्टेन्स छ, त्यही भएर एनीको फर्म लगायौँ है। ल यो भिडियो तपाईँलाई कस्तो लाग्यो, बुझ्नुभयो कि भएन यसको एक्सर्साइज है। ल बुझ्नु भएन भने नो, नन, एनी भन्ने छ, त्यसपछि सम र एनी भन्ने छ अर्को एउटा भिडियो, त्यसको एक्सर्साइज पनि छ, त्यो सबै हेरिदिनु होला है त। त्यो हेर्नु भएपछि चाहिँ तपाईँले अफकोर्स यो बुझ्नुहुन्छ भन्ने लाग्छ, तर स्टिल पनि बुझ्नु भएन भने के छ र होइन, नबुझ्न पनि सकिन्छ। बुझ्नु भएन भने हामीलाई भन्नुहोस्, हामी तपाईँलाई लाखौँचोटि पनि बुझाउने प्रयास गर्छौँ। त्यति भन्दै थ्याङ्क यू सो मच फर वाचिङ, अन्टिल नेक्स्ट टाइम, गुड बाई, किप लर्निङ, जय चन्द्र सूर्य, पिस।